हैन प्लास्टिकको जोडा त्यहाँ पनि छ एउटा मक्कले गरे सुनिएको छ होला? नमस्कार, सुनिएको छ। नमस्कार, गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा प्रवर्धन हजुर सुरु गर्छु म सर। धन्यवाद। नमस्कार, गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहमा आज उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक अभिवादन। आज हामी प्रवासी प्रवाह कार्यक्रमको चौथो श्रृङ्खलामा छौँ। चौथो श्रृङ्खलामा हामीसँग अग्रज साहित्यकार समाजसेवी हरिहर अर्यालज्यू हुनुहुन्छ फ्रान्सबाट, त्यस्तै गरी नेपालबाट हुनुहुन्छ नयनराज पाण्डे चर्चित आख्यानकार, त्यस्तै गरी अमेरिकाबाट हुनुहुन्छ कथाकार गीतकार कवि गीता खत्रीज्यू, त्यस्तै गरी कवि तथा नाटककार रङ्गकर्मी हुनुहुन्छ स्विडेनबाट सुवास अधिकारी। सबैजनालाई प्रवासी प्रवाह कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो चर्चित आख्यानकार नयनराज पाण्डे सर जोडिँदै हुनुहुन्छ। हामी जोडिँदै जान्छौँ, यो प्रविधिक थोरै गडबडी भइरहेको छ। उहाँ आउँदै हुनुहुन्छ, हामी उहाँको पर्खाइमा छौँ। सायद उहाँको नेट मिलाउँदै हुनुहुन्छ। म लामो समयदेखि फ्रान्समा बसेर सामाजिक सेवा अनि साहित्यको सेवा गरिरहनु भएको आदरणीय अग्रज साहित्यकार हरिहर अर्यालज्यू तर्फ लागे। सुरुमा यहाँ फ्रान्समा बसेको झन्नै मेरो उमेर जतिकै भइसक्यो, 40 वर्ष भइसक्यो भनेर हाम्रो कुरा भएको थियो। लगभग मेरै उमेर जति यहाँ चाहिँ फ्रान्समा बसिसक्नु भएको छ। त्यहाँ फ्रान्समा नेपालीहरूको अवस्था अनि नेपाली साहित्य भाषा संस्कृतिको अवस्था कस्तो छ? नमस्कार, धन्यवाद भगवती बैदी यो कार्यक्रम सञ्चालन गरेर हामीलाई त मलाई पनि यहाँ बोल्ने मौका दिनुभएकोमा पहिला त गैर आवासीय नेपाली सङ्घ र साहित्यिक विभागलाई धन्यवाद छ र दोस्रो तपाईलाई धेरै धेरै धन्यवाद छ। हो, पक्कै नै सम्भवतः म यहाँ बसेको 40 वर्ष हुन लाग्यो र म भन्दछु कि 40 वर्ष यहाँ बसे पनि फेरि यहाँ श्रोता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र साहित्यिक साथीहरू जो आज हामीसँग बात गर्दै हुन्छौँ र म 31 पटक करिब गरेर नेपाल आउने जाने पनि गरेको छु। म हराएर यहाँ बसेर धेरै समय भए पनि फेरि नेपालको उत्तिकै माया मोह छँदैछ। अब नेपाल र फ्रान्समा नेपाली समुदाय अझै पनि सानै छ। हामी 5-6 हजार नेपाली छौँ भन्ने गर्दछौँ। खास तथ्याङ्क त अब कहीँ पनि छैन नै। र नेपालीहरूको मन र साहित्यिक प्रवाह यहाँ अलिकति बढ्दै गएको छ। यहाँ औँलामा गर्न सक्ने खासै किताब लेखेर एउटा प्रतिभा देखाउने साथीहरू कम हुनुहुन्छ र पनि अहिले नयाँ पिढीका साथीहरू साहित्यिक माहौलमा अगाडि बढ्नु भएको छ र हामीले भर्खरै 1 वर्ष जतिमा 1 वर्षभित्र एउटा साहित्यिक मञ्च फ्रान्स भनेर एउटा सानो संस्था जस्तो साथीहरू मिलेर गठन पनि गरेका छौँ र त्यसले साहित्यिक माहौल सृजना गर्दैछ। आज भर्खर पनि तपाईँहरूलाई प्रसङ्गको रूपमा भन्नुपर्दा हाम्रो यतापट्टि साहित्यिक मञ्चको तर्फबाट आजै हाम्रो कोठे साहित्यिक सम्मेलन अथवा कविता वाचन पनि थियो जो भर्खर सम्पन्न भयो। र यहाँ अब यो फ्रान्स साहित्यमा धनी देश त यसै हो। यहाँ बडलेयर, भिक्टर ह्युगो, बाल्जाक, रुसो लगायतका पुराना
फ्रेन्च साहित्यकारहरूको देश र तर त्यो भन्दैमा नेपाली साहित्यको सन्दर्भमा हामी भर्खर उठ्न थालेका छौँ। त्यसका देखा सिकीले हामी अगाडि बढ्न प्रेरित छौँ। अहिले यति भनौँ साहित्यमा। ठिक छ, फेरि आउँछु हजुरसँग। यहाँसँग चाहिँ फ्रान्समा बसेर नेपाली साहित्य साथै एनआरएनको चाहिँ फ्रान्सको संस्थापक अध्यक्ष भएर पनि यहाँले एनआरएनको तर्फबाट नेपाली साहित्यलाई, नेपाली समाजलाई र नेपाल देशलाई पनि यहाँले गर्नुभएको सहयोग, यहाँको माया सद्भाव अति नै छ। यहाँले नेपाली साहित्यमा मात्र नभएर सामाजिक क्षेत्रमा पनि उल्लेख्य योगदान पुर्याइरहनु भएको छ। फेरि आउँछु म यहाँसँग। म गीता खत्री दिजुतर्फ लाग्छु। उहाँ चाहिँ एउटा कथाकार, गीतकार, कवि र समाजसेवी पनि हुनुहुन्छ। अमेरिकामा बसेर एउटा सामाजिक कार्य गर्नुको साथै नेपाली साहित्यमा लागि पर्नु भएको छ। उहाँले अन्य शाखाको अध्यक्षदेखि लिएर विभिन्न पदमा रहेर धेरै नेपाली साहित्यलाई योगदान दिनुभएको छ। भर्खर मात्र उहाँको म्युजिक भिडियो हिजो मात्रै पठाउनु भएको थियो लिङ्क। उहाँले तीजका गीतहरूदेखि लिएर आधुनिक गीतहरूदेखि लिएर धेरै गीत सङ्गीतमा उहाँको धेरै नै योगदान रहेको छ। गीता दिजु, अहिले हामी चाहिँ कोरोना कोभिड-19 को यो मारमा छौँ। अहिले हामी चाहिँ भनौँ न एउटा बन्दाबन्दीको अवस्थामा छौँ। यो अवस्थामा यहाँले त्यहाँको जनजीवन कस्तो भयो, यहाँको यो साहित्यिक जीवन, अझ भनौँ यो अहिलेको अवस्था यहाँको कसरी व्यतीत भइरहेको छ? नमस्कार बहिनी, सर्वप्रथम त यहाँले चाहिँ नि आज यो कोरोनाकै मारमा भनौँ यसरी यो अनलाइनबाट चाहिँ नि हामीलाई सुविधा पुर्याएर दर्शक माझ हाम्रो चाहिँ नि स्वर पुर्याउनु भएको छ। त्यसैले सर्वप्रथम त म बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। आउँदा दिनहरूमा पनि बहिनीको प्रगति उन्नति होस् भन्ने चाहन्छु। त्यस्तै आज नयनराज पाण्डे नेपालबाट हुनुहुन्छ, हरिहर अरियाल फ्रान्सबाट हुनुहुन्छ, सुभाष अधिकारी स्विडेनबाट हुनुहुन्छ, म स्वयं गीता खत्री न्युयोर्कबाट छु। मैले व्यक्तिगत हिसाबमा हरिहर दाई, नयनराज भाइ सबैलाई एकदम राम्रोसँग चिनेको छु। आज भाइसँग चाहिँ सुभाष भाइसँग चाहिँ आज मेरो पहिलो भेट भयो। यसलाई चाहिँ म के भन्न चाहन्छु भने फेरि हाम्रो यो सुरुवात मात्रै हो, हामी फेरि यसरी भेट्नेछौँ भन्ने म एकदम हृदयदेखि नै यहाँहरूलाई नमस्कार। र अनलाइन हेर्नु भएकालाई पनि हाम्रो आवाज सुन्नुहुनेछ आज, उहाँहरूलाई पनि म नमस्कार गर्दछु। पहिला बहिनीले भन्नुभयो न्युयोर्कको जीवनको अस्तव्यस्तता बारे। अहिले संसारमा न्युयोर्क मात्रै नभइकन संसारको कुनै पनि कुनामा आज यो कोरोनाले चाहिँ नि नभेटेको ठाउँ छैन, नदेखेको ठाउँ छैन। हामीले उसलाई देख्दैनौँ, उसले हामीलाई देख्छ। यो धेरै पीडादायक कुरा हो। र यति हुँदाहुँदै पनि संसारमा आज सबैभन्दा मृत्यु दरमा चाहिँ नि अमेरिका नै छ भन्नुपर्छ। त्यसमा पनि खास गरेर मृत्यु दरमा चाहिँ नि हामी न्युयोर्कवासीले चाहिँ ठुलो पीडा भोग्न परेको छ। मैले अहिले भर्खरै तपाईँले यही सोध्नुहुन्छ कि भनेर यो मैले डाटा पनि लेखेको छु भर्खरै मैले न्युज हेरेर। न्युयोर्कमा मात्रै हामी बसेको ठाउँमा मात्रै 30,000 मान्छे चाहिँ नि मृत्युदर प्राप्त हुनु भएको छ। यसमा चाहिँ नि कस्तो भने संसारभरिबाट चाहिँ नि 1,09,000 चान्चुन 10,000 भइसक्यो अमेरिकाको सबैतिर गरेर। यसमा पनि एउटा उद्वेग लाग्दो छ। म अलिकति सेन्सिटिभ भएर लिइरहेको छु। लोग्ने मान्छेहरूको दर चाहिँ नि 62% छ भने आइमाईहरूको 34%। अलिकति जतन गर्दा रहेछन्, अलिकति केयरफुल हुने हो कि भन्ने मलाई लागेको छ। यो म गलत पनि हुन सक्छु किनभने सेन्सिटिभ हुन्छ बढी आइमाई। यसरी यो न्युयोर्कमा चाहिँ नि अब हामीले एक दिन पनि घटेको छैन, पुरै गरेर चाहिँ नि न्युयोर्कमा अझै पनि यो 3 दिन भयो 600-700 नत्र 1000 थियो अस्तिको हप्ता। मैले दिनका दिन न्युज टिपेर यहाँ टिपेको छु। 1000 त सालाखालामा भइ नै हाल्छ र 3 दिन जति भयो 600-700 मा चाहिँ नि मृत्युको दर भएको छ। र यसको चाहिँ नि अब हामीले सबैलाई यसको चाहिँ नि उपाय के हो भने हामी चाहिँ नि डिस्टेन्समा बस्ने, एकदम सुरक्षित हुने, हामी आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित गर्नुपर्छ जस्तो लाग्छ। र यति हुँदाहुँदै पनि हामी अब अर्कोतिर फर्किन्छु म। अब यो संसारभरि यो जुन भयावह भइरहेछ यो चाहिँ चाँडै यो निर्मूल हुन्छ भन्ने
मैले ठानेको छु। हामी आशावादी हुनुपर्छ जहिले पनि। आशावादी भयो भने हामी जहिले पनि अगाडि बढ्न सक्छौँ। हामीले कहिले नभएका कुरा भोग्यौँ। यसले हामीलाई धेरै कुरा सिकाएको छ। हामीलाई मान्छे मर्यो त्यो हामी मर्नुपर्छ, त्यो अर्कै ठाउँमा छ, तर हामीलाई धेरै कुरा सिकाएर गएको छ आज यसले। र सिक्नुपर्छ हामी मानव जातिले। हामीले प्रकृतिलाई कति बिगारेको थियौँ, त्यसको पनि अहिले मार पाएका छौँ। आज म भर्खर पार्कमा गएँ, यति शीतल, यो बेलामा त यति गर्मी हुन्थ्यो, किनभने यो संसारमा मोटरहरू केही नचलेर होला भन्ने मैले उ गरेको छु। र यति हुँदा पनि हामीले चाहिँ नि यो समय अनुसारको समयको माग हो भन्ने कुरालाई चाहिँ नि साहित्यतिर फर्के म। अब अहिलेको चाहिँ नि हामी व्यक्तिगत भेटघाट नभए पनि हामीले चाहिँ नि विभिन्न माध्यमद्वारा हामी साहित्यकारहरूले, हामी गायकहरूले, हामी जति पनि एउटा यो उसमा आफ्ना विधाका क्षेत्रकामा छौँ, अहिले अनलाइनबाट हामी प्रत्यक्ष हामी चाहिँ नि प्रसारण गर्न पाइरहेका छौँ। यो पनि समयको माग हो जस्तो लाग्छ। भोलिको दिनमा नहोला, तर आज हामीलाई फेरि एउटा साइन्सले पनि यो टेक्नोलोजीले पनि हामीलाई यसरी नजिक पारेको छ भन्ने मैले महसुस गरेको छु हैन। अब साहित्य त अब जताततै फुलेको छ जस्तो लाग्छ मलाई। र अर्को कुरा अघि हरियल दाइले भन्नुभयो, अब हामी विदेशीको साहित्य तिर अब हामी त्यति छैन कि भनेर उहाँले अब फ्रान्सकोलाई मात्रै हेरेर होला। तर मलाई लाग्छ नेपालको नेपालीहरू हामी कुनै पनि हिसाबले चाहिँ नि यो विश्व साहित्य भन्दा हामी कमजोर छैन। मेरो आजसम्मको अध्ययनले मैले त्यस्तो महसुस गरेको छु। किनभने यति हाम्रो किताबहरू निस्किन्छ, यति हाम्रो अहिले यति गीतहरू पनि हामी मेलवा देवीको स्वर सुनेर आज समुजित बास्कोटाबाट आउँदै आउँदै त्यो सङ्गीत हेर्दा आज यति सङ्गीत राम्रो छ कि त्यो सङ्गीतलाई सुन्दाखेरि हामी एकैछिन हराउँछौँ संसारमा। हामी धेरै राम्रो छ हाम्रो। तर यसको चाहिँ अलिकति मार के पर्यो भने हामी विश्व बजारमा पुग्न सकेका छैनौँ, ढिला भइरहेका छौँ। अस्ति भर्खर मैले हाम्रो लक्ष्मीप्रसाद देवकोटाको उपन्यास पनि मैले पढ्ने मौका पाएँ यही कोरोना करमा। मैले पढेको थिइनँ उहाँको चम्पा उपन्यास हैन। त्यो हेर्दा यति राम्रा छन्, यति गहकिला ओडहरू छन्। एउटा सेक्स सम्बन्धी पनि उहाँले यस्तो सूक्ष्म तरिकाबाट चाहिँ नि उजागर गर्नुभएको छ। मनोवैज्ञानिक तर्फबाट उहाँले गर्नुभएको छ विश्लेषण। विश्वेश्वर प्रसाद कोइरालाले लियौँ हैन, त्यति बेला उहाँका ती किताबहरू पढ्दा अहिले पनि हामी यति हामीलाई प्राउड हुन्छौँ कि हामी उहाँका किताबहरूले त्यो हाम्रो विश्व साहित्यमा कुनै कम छैन जस्तो लाग्छ। तर अब आउने दिनमा चाहिँ अब भाषाको हिसाबले हेर्दा संसारभरि मानिने भाषा त इङ्ग्लिस नै हो। हामीले त्यसबाट निकाल्ने प्रयास पनि गरेका छौँ। अस्ति भर्खर मैले पनि अब त्यही कुरालाई ध्यानमा राखेर मेरो कथा सङ्ग्रह मैले इङ्ग्लिसमा चाहिँ नि अहिले अनलाइनमा एमाजोनमा छ हैन। अहिले धेरै बिक्री पनि भइरहेको छ। यसै गरेर म मात्र हामी नभएर अरूहरूले पनि हाम्रो पुराना नयाँ, पुरानो मात्रै पनि होइन, समय अनुसार जस्तो त्यति बेलाको बसाइ हैन, बसाइ कथा पढ्दा र हामी पनि बसाइ सरेको हाम्रो पनि कथा हुन्छ। त्यो कथामा आकाश जमिन फरक छ हैन। त्यस कारणले हामी पुरानो पनि नयाँलाई पनि समेटेर हाम्रो भाषा साहित्यलाई चाहिँ हामी अगाडि बढाउन सक्छ भन्ने मलाई पूर्ण विश्वास छ। कस्तो यहाँ लाइनमा फोन अर्को आएर डिस्टर्ब भयो, सरी, फोन आयो। त्यस कारणले हामीले हाम्रो भाषा साहित्यलाई कमजोर ठान्नु हुँदैन, तर हामी अगाडि बढ्नुपर्छ भन्ने मैले एकदम महसुस गरेको छु बहिनी। र अनलाइनबाटै भए पनि हामी यति संसारभरि फिजिएका छौँ। अहिलेलाई मैले मेरो शब्दलाई यही नै। धन्यवाद दिदी। यहाँले नेपाली साहित्यको बारेमा अनि यो अहिले हामीले भोगिरहेको जुन महामारी छ यसको बारेमा त्यहाँको कुराहरू बताइदिनु भयो, त्यसको लागि धन्यवाद। म अब कवि तथा रङ्गकर्मी हाम्रो सुवासजीतर्फ लाग्छु। उहाँ चाहिँ विगत 12 वर्षदेखि स्विडेनमा बसिरहनु भएको छ। साउन्ड सुन्नु भएन? बल्ल सुने। हजुर, म फोन आएको आइ गर्यो के 2-3 पटक। हजुर, म हाम्रो सुवास अधिकारीजी तर्फ लाग्छु। अब उहाँ चाहिँ विगत 1.5 दशक भन्दा अघिदेखि नाटक लेखन, निर्देशन र अभिनयमा हुनुहुन्छ। 50 को दशकमा नेपाली रङ्गमञ्चको सक्रिय नाम हो सुवास अधिकारी। उहाँले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समेत नेपाली रङ्गमञ्चको प्रतिनिधित्व गर्दै सहभागिता जनाइसक्नु भएको छ।
उहाँले नाटक लेख्ने मात्र होइन, अभिनय गर्ने, निर्देशन गर्ने काम पनि गर्नुहुन्छ। त्यस्तै उहाँले विभिन्न वरिष्ठ लेखकहरूको थुप्रै कृतिलाई मञ्चीय जीवन प्रदान गरिसक्नु भएको छ, जसमध्ये बीपी कोइरालाको एक रात, मोहनराज शर्माको आऊ ढोका खोलौं, महेश विक्रम शाहको पुनरागमन, अशेष मल्लको अनादिक्रम, राजेश विद्रोहीको गीताको शेष अध्याय लगायत विभिन्न स्रष्टाहरूका नाटक कृतिहरूलाई चाहिँ रङ्गमञ्चमा उहाँले प्रदर्शन गरिसक्नु भएको छ। उहाँ राम्रो एउटा कलाकार हुनुहुन्छ, कवि हुनुहुन्छ, नाट्यकर्मी हुनुहुन्छ। यहाँतर्फ लाग्छु। यहाँ चाहिँ विदेशमा बसिरहनु भएको छ। यहाँ मैले जानकारी पाए अनुसार यहाँ चाहिँ कोभिड-19बाट चाहिँ एकदम भनौँ न, यहाँलाई पनि कोभिड-19ले समातेको थियो। त्यसबाट चाहिँ यहाँ चाहिँ अहिले स्वास्थ्य लाभ प्राप्त गरिसक्नु भएको छ भन्ने सुनेको थियौँ। विदेशमा बसेर काम गर्नै पर्छ, हामी विदेशमा छौँ, काम गर्दिन भन्न पाइँदैन। एउटा विदेशको जीवन, अनि त्यो रोग यहाँलाई कसरी सर्यो, कसरी लाग्यो र अहिले कसरी ठिक हुनु भएको छ? हजुरको म्युट छ, म्युट खोलेर बोलिदिनुहोस् है। नमस्कार, म सुभाष अधिकारी स्विडेनबाट। उहाँले परिचय दिइहाल्नुभयो। सबैभन्दा पहिला त म यो मञ्च उपलब्ध गराएर मलाई अग्रज स्रष्टाहरू, विभिन्न देशको प्रतिनिधित्व गर्नुहुने अग्रज स्रष्टा तथा धेरै श्रोता र दर्शकहरूमा जोडिने अवसर प्रदान गरिदिएकोमा गैर आवासीय नेपाली सङ्घ र तथा यस कार्यक्रमकी सञ्चालिका भगवती बस्नेतज्यूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हो, म चाहिँ कोभिड-19बाट सङ्क्रमित भएर हालसालै त्यसबाट मुक्त भएको एउटा व्यक्ति हुँ। म चाहिँ यो 5 मेको दिन म नेपालबाट यता आएको थिएँ। आउँदाखेरि अब मेरो श्रीमती चाहिँ सङ्क्रमित भएकी रहेछन् अगाडि नै, तर उनलाई पनि थाहा थिएन। थाहा नभएपछि अब त्यो 1-2 दिनमा चाहिँ अब सँगै एउटै किचनमा बस्ने, खाने, दूरीहरू कायम गरिएन। अनि पछि म उनीबाट चाहिँ म सङ्क्रमित भएछु भन्ने कुरा पछि त्यति बेला थाहा भयो, जति बेला उनको चाहिँ टेस्ट गरिएपछि उनकोमा पोजिटिभ देखियो। भनेको म मे 8-9देखि चाहिँ म चाहिँ सङ्क्रमित भएँ। त्यही हो, यहाँहरूलाई थाहा भयो जस्तै, यहाँहरूले पढे जस्तै सुरुमा साधारण रुगा लाग्ने, अलिकति घाँटी दुख्नेबाट बिस्तारै बिस्तारै बढ्दै गएर ज्वरो आउन थाल्यो, खोकी लाग्न थाल्यो। त्यस पछाडि मैले टेस्ट गराएँ। टेस्ट गर्दाखेरि पोजिटिभ देखियो र झन्डै 20 दिन जति म बसेँ भनौँ न, क्वारेन्टाइनमा पृथक भएर बसेँ घरका अन्य परिवारका सदस्यहरू भन्दा। र 20 दिन पछाडि म क्रमशः सुधार भएँ। हाल म पूर्ण रूपमा स्वस्थ भइसकेको छु। अहिले म कोरोना पोजिटिभ छैन मलाई अहिले। यहाँले क्वारेन्टाइन चाहिँ घरमै बस्नु भएको? घरमै हो। यहाँ के छ भने तपाईँले यहाँ चाहिँ यो हाम्रो देशमा चाहिँ सबैलाई लागेको छ भने वा सिम्टम छ, शङ्का छ भने सरकारले कुनै ठाउँ उपलब्ध गराउँदैन, सबैले आफ्नो घरमै बस्ने हो। जब हामी धेरै गाह्रो हुन्छ, जस्तै सास फेर्न नै अप्ठ्यारो हुने स्थिति आयो भने चाहिँ मात्र अस्पताल जान पाइन्छ वा अस्पतालमा एडमिट हुन पाइन्छ। नभए त्यसभन्दा अगाडि चाहिँ सबैले घरमै बस्नुपर्ने हो। र मैले पनि यहाँको सरकारद्वारा जारी गरिएको निर्देशनलाई चाहिँ पालन गरेर भनौँ न घरमै बसेँ। र मैले चाहिँ अनि त्यस अस्पताल जानुपर्ने स्थिति उत्पन्न नभइकनै म यो रोगबाट पार पाएँ। मैले यो रोगबाट भनौँ न, एउटा जुन किसिमको एउटा डर त्रास छ नि मान्छेलाई कोरोना लागेपछि, होइन, मरिन्छ अथवा धेरै कुराहरू छ नि, डरहरू मान्छेहरूमा एउटा एक प्रकारको त्यो डिप्रेसनमा पनि कति गएर मान्छे मरिरहेछन्। त्यो लाग्नुभन्दा अगाडि नै मलाई लाग्छ भन्ने डरले पनि कति डिप्रेसनमा पनि गइरहेका छन्। त्यस्ताहरूलाई चाहिँ यहाँको अनुभवले के भन्छ? म चाहिँ के भन्छु भने यसमा चाहिँ भन्नै पर्नेछ, किन कतिपय मान्छे मैले त्यो बिरामी भएको अवधिमा फोनमा कुरा गरेँ, अधिकांश नेपालबाट हुनुहुन्थ्यो, मेरा साथीभाइ, इष्टमित्र, छरछिमेक, आफन्तहरू। र उहाँहरूको मैले के पढेँ भने उहाँहरूसँग कुरा गर्दा उहाँहरूको दिमागमा के रहेछ भने कोरोना लाग्नु भनेको मान्छे मर्छ, बाँच्ने चाहिँ चान्स धेरै कम हुन्छ भन्ने त्यो भ्रम रहेछ। वास्तवमा त्यो सत्य होइन। हामीले संसारभरिका सबै देशको आजसम्मको कोरोना सुरु भएको महामारी सुरु भएदेखि आजसम्मको डेटाहरू अध्ययन गऱ्यौँ भने धेरै कम मान्छे मरेका छन्, धेरै मान्छे बाँचेका छन्। र धेरै कम मान्छे जोसँग चाहिँ कोरोना लाग्नुभन्दा अगाडि कुनै पूर्व रोग छ, कुनै त्यस्तो रोग छ, दीर्घ रोग छ भने त्यस्ता व्यक्तिहरूलाई मात्रै कोरोनाले ज्यान लिएको देखिन्छ। नभए स्वस्थ मान्छे
हरू चाहिँ यो कोरोनाबाट मृत्यु भएको भनेको अपवादको रूपमा मात्रै केही छन्। त्यसैले म के भन्छु भने कोरोना लागेको भन्ने बित्तिकै मरिन्छ भन्ने चाहिँ नसोचे हुन्छ। बाँच्छन् मान्छेहरू, अधिकांश मान्छे बाँचिन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईहरु त्यो भ्रममा नपर्नुस् र कुराकानी गर्दा पनि हजुर यसबाट हामी उपाय त त्यही हो। हजुर हैन, हामी चाहिँ सजग र सचेत हुनु पर्यो, तर डराउनु पर्दैन भन्न खोज्नु भएको यहाँले। हो एकदम त्यही हो, सजग र सचेत त हुनुपर्छ। किनभने हामीलाई लागेपछि हाम्रो परिवारका अन्य सदस्यहरूलाई नलागोस्, छरछिमेकीलाई नलागोस्। त्यो नलाग्नको लागि चाहिँ हामीले के उपाय गर्नुपर्छ, कसरी हामीले दूरी कायम गर्ने, घरमा बस्दा सरसफाइमा कसरी ध्यान दिने आदि इत्यादि कुराहरूमा त एकदम पुरै सतर्क हुनुपर्छ। तर के सोच्नु हुँदैन भने मर्छु कि क्या भन्ने सोच्नु हुँदैन। किनभने मर्छु कि क्या भनेर किन सोच्नु हुँदैन भने किनभने मरिदैन, हत्तपत्त मरिदैन। हेर्नुहोस् तपाईलाई त्यस्तो केही लागेन? तपाईलाई कोरोना भइसकेपछि, कोभिड-19 भइसकेपछि, त्यो संक्रमित भइसकेपछि तपाईलाई मलाई यस्तो केही हुन्छ भने त्यस्तो खालको सोच के आयो? मलाई आएन। मलाई कन्टिन्यू 4 दिन ज्वरो आएपछि चौथो दिन अन्तिम दिन चाहिँ अलिअलि डर चाहिँ चस्स पस्यो होइन। अस्पताल मर्छु भन्ने भएन, म चाहिँ अस्पताल जान नपाए हुन्थ्यो भन्ने थियो। अस्पताल पो जानु पर्ला कि यसरी कन्टिन्यू ज्वरो आएर सास फेर्न पो गाह्रो होला कि भन्ने लागेको थियो। त्यो सोच जुन रात आएको थियो त्यो रात नै अन्तिम रात भयो मेरो लागि। भोलिपल्टदेखि मेरो ज्वरो पनि हरायो, बिस्तारै खोकी पनि हराउँदै गयो। त्यहाँबाट झन् आत्मविश्वास बढ्दै गयो र क्रमशः त्यसरी नै सुधार हुँदै गयो। र अरू के हो भने जसलाई लागेको हुन्छ नि उहाँहरूसँग जो साथीभाइ इष्टमित्र छरछिमेक हुन्छ, जसले सम्पर्क राख्नुहुन्छ, उहाँहरूकोबाट चाहिँ धेरै प्रभाव पर्दो रहेछ। जस्तै उहाँहरूको कुराकानीबाट केही यस्ता हुन्छन् कि उहाँहरूसँग कुरा गरेर बर्बाद भयो, तेरो त जहाजै डुब्यो, बर्बाद भयो भन्ने तरिकाले कुरा गर्नुहुन्छ कि उहाँहरू। यस्तो बेलामा त त्यो मान्छेलाई त अलिकति आत्मबल प्रदान गर्ने, अलिक के अरे ऊर्जा थप्ने खालके कुरा गर्ने हो नि त। अब कोही होइन, तर अब त्यसले मलाई केही प्रभाव पारेन। र यहाँहरू कसैलाई छ भने कसैलाई पनि मैले भन्न खोजेको अरू आम यो कार्यक्रम हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई पनि छ भने तपाईँले आत्तिनु पर्दैन, खालि होसियार भएर बस्नुहोस्, तपाईँहरू स्वस्थ हुनुहुन्छ समयको क्रम सँगसँगै। यहाँले जुन एउटा भनौँ न एउटा आत्मबल, जुन किसिमको आत्मबलले एउटा कोभिड-19 सँग संक्रमित भएर पनि अहिले जुन कन्फिडेन्टका साथ बोलिरहनु भएको छ, आखिर मान्छेले सम्झेको जस्तो त्यस्तो हाउगुजी त होइन रहेछ भन्ने एउटा अनुभव हामीलाई पनि भयो। हजुर अब म साहित्यतर्फ जान्छु। अहिले स्विडेनमा रहेका सर्जक र समग्र नेपाली समुदायको अवस्था कस्तो छ? साउन्ड सुनेन, साउन्ड हजुर म्युट गर्नुभयो। सरी। स्विडेनमा चाहिँ युरोपका अन्य देशहरूको तुलनामा धेरै कम नेपालीहरू हुनुहुन्छ र थोरै नेपाली भएको हुनाले यो साहित्य, कला र संस्कृतिमा रुचि त राख्नुहुने धेरै नै भए जति धेरै नै रुचि राख्नुहुन्छ। तर त्यही विधामा प्रतिबद्धताका साथ काम गर्ने मान्छेहरू चाहिँ धेरै कम छौँ हामी। अम्लामै गर्न सक्ने लेखकहरू हुनुहुन्छ यहाँ, खासै धेरै यहाँ एक नम्बर स्थापित लेखकहरू हुनुहुन्न। कहिले काहीँ फाट्ट फुट्ट यसो केही कार्यक्रम हुँदैन नि त एक टुक्रा कविता भनिदिउँ, एउटा गजल भनिदिउँ भनेर कहिले काहीँ लेख्ने स्रष्टाहरू हुनुहुन्छ र एकदमै कम। र त्यति हुँदाहुँदै पनि यहाँ स्विडेनमा हामीसँग एउटा संस्था छ, विगत 5-6 वर्षदेखि सक्रिय, जसको नाम हो नेपाल मण्डप, नेपाली कल्चरल एसोसिएसन अफ स्विडेन। र यसले हरेक साल चाहिँ कहिले काव्यगोष्ठी, कहिले नाटक, वर्षमा एउटा नाटक, सांस्कृतिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू, कहिले काहीँ अन्तर्राष्ट्रिय स्तरबाट वा नेपालबाट पनि राम्रा स्थापित स्रष्टाहरूलाई जोडेर विभिन्न कार्यक्रम निरन्तर रूपमा गरिरहेछ र गरि नै राख्ने छ भविष्यमा पनि। त्यही हो यहाँको, नभए खास चाहिँ यहाँनिर अब त्यही हो स्थिति त्यस्तै छ। हस्, म फेरि यहाँसँग आउँछु नै। यहाँले आफ्नो सृजनाहरू पक्कै पनि लिएर आउनु भएको छ, हामीलाई सुनाउन राम्रो रचनाहरू हामी सुन्नेछौँ यहाँको। म अब हाम्रो अग्रज साहित्यकार हरिहर अर्याल दाजुतर्फ जान चाहन्छु। उहाँ चाहिँ एकदम हाम्रो अग्रज आदरणीय हुनुहुन्छ। उहाँको साहित्यको मूल विधा भनेको कविता र भाषा सम्बन्धी पुस्तकहरू उहाँको प्रकाशित छ। उहाँको नमस्ते बोन्जुर फ्रेन्च भाषामा अध्ययन गर्ने भाषा पुस्तक 2054 सालमा प्रकाशित भएको थियो। यो चाहिँ अहिले 10औं संस्करण
सम्म आइसकेको छ। उहाँ यो चाहिँ प्रकाशन गरेको छ, रत्न पुस्तक भण्डारले प्रकाशन गरेको छ। त्यस्तै गरी उहाँले स्वदेश तिमीलाई खोज्दैछ भन्ने कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। त्यो मात्रै होइन, उहाँले एउटा साहित्यको साथसाथै साहित्य लेख्ने मान्छेहरूलाई प्रोत्साहन गर्नको लागि, उनीहरूलाई पुरस्कृत गर्नको लागि एउटा पुरस्कार दन्नपानी अर्याल स्मृति केन्द्र भन्ने एउटा संस्थाद्वारा उहाँले चाहिँ प्रत्येक वर्ष पुरस्कार पनि वितरण गर्नुहुन्छ र सामाजिक काम उहाँको अत्यन्त गर्नुहुन्छ। उहाँले आफ्नो जीवनकालमा विदेशमा बसेर पनि नेपाली साहित्यलाई, नेपाली भाषालाई, नेपाली संस्कृतिलाई नेपालसँग जोडिरहनु भएको छ। फ्रान्समा बसेर पनि नेपाल र फ्रान्स बीचको सम्बन्धलाई समधुर बनाउनको लागि उहाँले धेरै कार्यहरू गरिरहनु भएको छ। यहाँलाई म अहिले के सोध्न चाहन्छु भने नेपाली भाषाको माया नेपाल बाहिर गएपछि त लाग्छ नै, तर पनि यहाँले भनौँ न जसरी अटुट रूपमा नेपाली भाषा र नेपाललाई सम्झिरहनु भएको छ, त्यहाँ गएका अन्य नेपालीहरूले कतिको नेपाली भाषा र नेपालप्रति कतिको रुचि राख्छन् अथवा कतिको नेपाललाई कति सम्झिरहन्छन्, यहाँको अनुभव, लामो अनुभव छ यहाँसँग। धन्यवाद फेरि केही शब्द बोल्ने मौका दिनुभएकोमा। र साहित्यको र नेपाल फ्रान्सको कुरा गर्दा फ्रान्समा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी हामी असाध्यै चेतनशील छौँ झैँ लाग्दछ। साहित्यमा यहाँ धीरे धीरे बिस्तारै बिस्तारै हामी अगाडि बढेका छौँ। अहिले पनि मैले अलिकति भने, तर यहाँ हाम्रो सुभाषजीले भन्नुभयो जस्तै खासै लेखेर किताबै बनाउने साथीहरू कमै हुनुहुन्छ तापनि यहाँ फ्रान्सका साहित्यकार प्रतिभाहरू जस्तै दधी सापकोटाजी हुनुहुन्छ, जसले पन्छी जगत राम्रो किताब लेख्नु भएको थियो। त्यसपछि दुखेको युरोप र नेपाललाई हेर्दा भने खोजमूलक साह्रै मिहिनेत गरेर युरोपभरि डुलेर नेपाल डुलेर उहाँले धेरै मिहिनेत गरेर राम्रो किताब लेख्नु भएको पनि छ। त्यस्तै शोभा गजरेल भन्ने बहिनी हुनुहुन्छ, उहाँको पनि कविता सङ्ग्रह प्रकाशनमा छ र मेरो केही प्रकाशन भनिहाल्नुभयो। त्यसबाहेक अनुराधा पौडेल हुनुहुन्छ, एउटा महिला सशक्त साहित्यकार कोटामा आउनुभएको। त्यस्तै डाक्टर भानु नेउपाने भन्ने हुनुहुन्छ, त्यस्तै सुधीर राणा हुनुहुन्छ, त्यस्तै हाम्रा मधुकर देवकोटा भाइ हुनुहुन्छ, त्यस्तै सुमन राज भट्ट हुनुहुन्छ, त्यस्तै हरि प्रसाद सापकोटा हुनुहुन्छ र अनवरत लेखिरहने असाध्य राम्रो प्रतिभाको रूपमा आउनुभएको अलिकति पद्य साहित्यमा चाखेर लेख्ने हाम्रो एउटा पिएचडी गरेर आउनेको भाइ हुनुहुन्छ प्रेम लामिछाने। त्यस्तै हाम्रा प्रशान्त उप्रेती सायद तपाईँले देख्नु पनि भएको होला, आजभोलि उहाँका लेखहरू पत्र पत्रिकाहरूमा खुब आइरहेको पनि छ र बहुत उत्साहका साथ हामी यो सानो टोली, सानो समूहले साहित्यिक माहौलमा जुटेका छौँ। हाम्रो साहित्यिक उद्देश्य मैले भन्नै पर्छ, आज हाम्रो साहित्यिक कुरा गर्न जम्मा भएका छौँ। त्यसैले हाम्रो उद्देश्य भनेको सृजनात्मकलाई प्रोत्साहन दिने। हामी सबैसँग प्रतिभा हुन्छ। म सम्झन्छु हामीले एसएलसी आइएमा पढ्दा पनि कुनै पनि चाँदीको घेरा हुन्छ भने जस्तै एउटा थियो नि, हरेकमा प्रतिभा छ, त्यो प्रतिभा लुकेर बसेको छ, त्यसलाई प्रस्फुरण गर्ने हामीले वातावरण बनाउनु पर्छ भनेर हामीले यो मञ्च साहित्यिक मञ्च खोलेको हौँ र यसले राम्रो गति लिएको मैले अनुभूति गरेको छु। अझै पनि 15-20 जनाको हामीले साहित्य वाचन गर्ने माग आएको थियो, तर हाम्रो दोस्रो कार्यक्रम अरू साथीहरूलाई थप्दै जाने रूपले 10 जना हाम्रा साथीभाइ दिदीबहिनीहरूलाई हामी यहाँ साहित्य वाचन गर्यौँ, कविता वाचन गर्यौँ। त्यो बाहेक हामीले नेपाललाई जोड्न फ्रान्सको कला कौशल र नेपालको कला कौशललाई दुई देशको सम्बन्ध अहिले 70 वर्षको दौत्य सम्बन्धको बेला पनि हो फ्रान्स र नेपालको। त्यसैले त्यसलाई दृष्टिगत गरेर एउटा विशेषाङ्कको रूपमा हामीले कर्म नाम दिएर एउटा हामीले स्मारिका पनि निकाल्दैछौँ। त्यसको करिब 90% काम भइसकेको छ र यो डाउनलोड अथवा यो बन्द नभएको भए हाम्रो यो अप्रिलको 20 तिर अथवा 76 सालमै हाम्रो त्यसलाई प्रकाशन गर्ने लक्ष्य थियो र केही बाँकी काम छ। अब बाटोघाटो खुलेपछि हामी त्यसलाई पुरा गर्दैछौँ भन्दछु र हाम्रा नयाँ प्रतिभाहरूलाई हामीले एउटा चौतारी भएन भने बिसाउने ठाउँ छैन। हामीले साझा रूपमा बोल्न बात गर्न पनि बाटो नभएको हुनाले हामीले यसलाई साहित्यिक मञ्च भनेर सुरु गरेका छौँ। नेपालका भाषा साहित्यलाई पनि त्यो फ्रान्समा यहाँहरूले भनौँ न विश्वभरि फैलाउन काम गरिरहनु भएको छ।
अनि काम गरेका छौँ। त्यो हाम्रो लक्ष्य के छ भन्दा यसलाई बिस्तारै बढाउने हो। यो सबै पहिला हामी साहित्यिक रमाइलो गर्ने आफू हामी हरेक मिटिङमा पहिला हामी मिटिङ गर्छौँ, त्यसपछि आफ्नो रचना वाचन गर्छौँ। हामीले भानुभक्तको जयन्ती मनायौँ, लक्ष्मीप्रसादको नि अलिकति मनायौँ। त्यसपछि हाम्रो अब हिउँदे रूपमा अब बादी बगैँचा चौर पार्कमा गएर आफ्नो कविता बन्ने कमेन्ट गर्ने भने सुधार्ने अथवा छलफल गर्ने त्यो माहौल आउँदै थियो। अहिले बन्द भयो, अब खुल्दै गएको छ र हामी त्यो गर्छौँ। पहिलो कुरा सृजनशीलतालाई विकास गर्ने हाम्रो लक्ष्य हो र भाषा शैलीलाई हाम्रो अझ महत्त्वपूर्ण कुरा के छ भने हामीले दोस्रो जेनेरेसन अथवा तेस्रो जेनेरेसन हामी त नेपालबाट पढेर सिकेर आयो। अब भोलि पर्सि यहाँ बस्ने भाइ बहिनी छोरछोरीहरूले नाति नातिना भन्नु मेरो हैसियतमा त कसरी सिक्ने त यदि हामीले केही पनि गरेनौँ भनेर पनि हामीले थालेका हौँ। र यो सानो समुद्रमा नेपाल ठुलो देश भनौँ न, एउटा भाषा साहित्य विशाल छ, त्यहाँ पनि विभिन्न भाषा विभिन्न क्षेत्रीय भाषाहरू छन्। ती सबैलाई एउटा सानो संस्थाले ओगट्न नसक्ला तापनि हामीले हाम्रो ठाउँबाट नेपालका सबै भाषाहरूलाई सबै बोलीका कुराहरूलाई समेट्न कोसिस गर्ने है। फेरि हामीले ठेक्का लिएर यही गर्न सकिएन ऊ भन्ने त होइन, जे सकिन्छ आफ्नो फुर्सदमा गर्दै जाने हो र हाम्रो राम्रो माहौल राम्रो वातावरण बनेको छ। अब तपाईँले भन्नुभयो मैले नेपालमा आउँदा जाँदा म अलिकति साहित्यमा पनि मन परेको हुनाले यहाँको एकाडेमी लिटरेचर एकाडेमी यहाँ फ्रान्सको। हजुर सर, हजुरको क्यामेरा मुभ भयो। हजुर यता दिदीको रहेछ। हजुर हुन्छ सर, बोल्नुहोस्। अनि नेपालको हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानसँग दौत्य सम्बन्ध अलिकति बनाउन पनि मैले 2-4 वर्ष अगाडि अलिकति प्रयास गरेको थिएँ। जुन बेलामा हजुर त्यसमा एक दुईवटा चिठी आदान प्रदान गरियो तर त्यो सफल हुन सकिरहेको छैन। अब अहिले हाम्रो नेपाल फ्रान्सको कोही साथीहरू फ्रेन्चले पनि उहाँले भने जस्तै हाम्रो गीता बहिनीले भने जस्तै नेपाली हाम्रो लक्ष्मीप्रसाद देवकोटाको सुकुलमाथि भन्ने कतिले पढ्नुभयो, त्यो एउटा सानो निबन्ध छ, असाध्यै मिठो गहिरो असाध्यै मिठो थियो। त्यो एउटा हाम्रो यहाँका फ्रेन्च साथीहरूले अनुवाद गर्दै हुन्छ फ्रेन्चमा। जस्तै मुना मदन एकजना फ्रेन्च साथी रेमी बोर्थ भन्नेले जो पिएचडी गर्नुभएको छ नेपालीमै, उहाँले त्यो पनि अनुवाद गर्दै हुनुहुन्छ फ्रेन्चमा। त्यसैले फ्रेन्च भाषामा पनि नेपाली धेरै साहित्यिक किताबहरू रचनाहरू बनेको छ भन्दै यो म मात्र धेरै नबोल्नु है, साथीहरू अलि धेरै बोले जस्तो पनि लाग्छ। ठिक छ, हैन केही छैन, हजुरका कुराहरू हामीले सुन्न पाइरहेका छौँ। हजुरको एउटा सिर्जना सुनाउन। र नेपालको कुरामा गर्दा मेरो हाम्रो चाहिँ दण्डपाणी आर्य स्मृति केन्द्र हो। त्यसबाट नेपाल कला संस्कृति साहित्य विशेष गरेर चाहिँ वंशावली पुरानो संस्कृति र मेरो बुवा स्वयं एउटा ठुलो पण्डित भइकन पनि उहाँ छुवाछुतको विरोध गर्ने बाहुनहरूले पनि हलो जस्तो हुन्छ भने यो 2004 साल 2000 सालदेखिका उहाँको अभियान थियो र उहाँ बुवा पछि हामीले बुवाको नाममा त्यो संस्था खोलेर नेपाल एकाडेमीसँग हाम्रो बहुत राम्रो सम्पर्क छ। विभिन्न विद्वानहरू हामीसँग हुनुहुन्छ भने हाम्रो सहयोग गर्नुहुन्छ र ज्ञानबिन्दु हरेक वर्ष प्रकाशन गर्छौँ र विद्वानहरूलाई उत्साह गर्न हामी पुरस्कार पनि राखेका छौँ। यसरी अगाडि बढिरहनु भएको छ। अब हामीलाई हजुरको एउटा सिर्जना सुनाउन, हजुरको एउटा कविता। के सुनाउ त, म चाहिँ विशेष पद्य र गद्य दुईटैमा लेख्न कोसिस गर्छु। म यहाँहरूलाई बिन्ती के गर्छु श्रोता सम्पूर्ण दाजुभाइ दिदीबहिनी साहित्यकारहरूलाई भने म अलिकति मेरो सङ्गत धेरै साहित्यकारहरूसँग अलिकति छन्द विधाका मान्छेहरूसँग नभएको डे टु डे भएको हुनाले म छन्दमा लेख्न रमाउँछु। छन्दमै सुनाउन हजुरको कविता। छन्द भङ्ग पनि हुन सक्छ भन्ने मलाई डर लाग्छ है। हजुर अब त्यसैले म एउटा सन्दर्भिक कविता हो भने म यो कोरोना भाइरस र बन्दी जीवन सुनाउँछु। अगाडि बढौँ। हजुर हुन्छ। पेसन्ती कविता हो। हजुर कोरोना भाइरस र बन्दी जीवन। जाडोले खुम्चिएको यो मन फरवरी लागेपछि केही मिनेटले लम्बिएको दिन र केही डिग्रीले तातिएको वातावरण आउँदा फुरुङ्ग थियो। जाडोले खुम्चिएको यो मन फरवरी लागेर केही मिनेटले लम्बिएको दिन र केही डिग्रीले तातिएको वातावरण आउँदा यो मन फुरुङ्ग थियो। कख्रिकिएर बाँधिएका पखेटाहरू
भुरभुर उड्न थालेका थिए। आफ्नो वतन र वजनमा मान्छेहरू स्वतन्त्रताको खावा खाँदै थिए। यत्तिकैमा आइदियो महामारीको भेल बन्दै आतंककारी कोरोना भाइरस। यत्तिकैमा आइदियो महामारीको भेल बन्दै आतंककारी कोरोना भाइरस। टाउकोमा रातो फेटा बाँधेर गाउँ र बस्तीमा आतंक मच्चाउँदै हिँड्ने आतंककारीले चाहिँ यो कोरोनाले मान्छेको मुखमा मोहला बुझो कोचेर मान्छेको मुखमा मोहलाको बुझो कोचेर दुवै हातमा पन्जाको हतकडी लगाई नेल झै फलामको जुत्ता पड्काएर वेदाध्यायी पण्डितलाई जान कोचाए चाहिँ अल्कोहलको सेनिटाइजरले सिन्चित पार्दै मान्छेको स्वतन्त्रता र अस्तित्वलाई नै धारामा पुर्याएको छ दुष्ट कोरोना भाइरसले। अहिले मान्छे न गुड्न सक्छ न उड्न सक्छ। चन्द्रमासम्म पहुँच पुर्याएको मान्छे अहिले हिँड्न नसक्ने लङ्गोडो जस्तै निहिर बनेर आफ्नै घरको चार भित्ताभित्र बन्दी छ। सबै दिशाबाट घेरिरहेको छ कोरोनाले र पल पलमा मान्छे मार्न उद्धत छ यो आतंककारी। हात बढाउनै हुन्न लिसो चाहिँ टाँसिन्छ। मुख बाउनु नै हुन्न फोक्सोमा पुगिदिन्छ र अजिङ्गरले निलिदिन्छ मान्छेलाई। हजुरबा हजुरआमा त झन् देख्नै हुन्न ठाडै निलुला चाहिँ गर्छ। यसरी मान्छेको तातो आँसुमा पौडी खेल्दैछ यो कोरोना। मुखमा मोहलाको बुझो लागे पनि अन्तर आत्माले कोहलो छोडेर रोएको छ मान्छेले आमा बाबुलाई दागबत्ती दिन सम्म पाएन, प्रेसीलाई अलविदासम्म भन्न पाएन। आफ्ना पौरखले स्थापित नियोगहरू भत्ताभङ्ग हुँदा पनि काम गरी खान पाएन। कति निष्ठुरी छ यो कोरोना। लाखौं मान्छेको लासमाथि अट्ठास गर्दै करोडौंलाई बिचल्लीमा पार्दैछ यो पापी कोरोना। यो संक्रमण कुनै हदमा मानव जातिको कुनै कतै विवेकहीनको प्रतिशोध हो भने, ब्युज नेपाली, ब्युज मानव बुध ग्रहमा बस्ती बसाल्नुभन्दा पहिला पृथ्वीकै हाम्रो सुन्दर बस्तीको सुधार गरौं, सम्भार गरौं र सम्मान गरौं। बुध ग्रहमा बस्ती बसाल्नुभन्दा पहिला पृथ्वीकै हाम्रो सुन्दर बस्तीको सुधार गरौं, सम्भार गरौं र सम्मान गरौं। धन्यवाद। साह्रै राम्रो, समसामयिक र सान्दर्भिक अनि कति धेरै बिम्बहरू त्यसमा अटाएका छन्। मान्छेले भनिन्छ नि, मान्छेले आफूले गरेको कर्म आफैले भोग्दैछ भनेर हामीले गरेको कर्मले गर्दा हामीले मुख छोपेर हिँड्नु परेको छ, पन्जा लाएर हिँड्नु परेको छ हैन। अरूलाई छुन्छ कि भनेर अँगालो मारेर हिँड्नेहरूसँग पनि पर भएर हिँड्नु परेको छ। यो समयले मान्छेले बनाएको, मान्छेले ल्याएको रोगले अहिले हामी आफै मान्छेबाटै त्रसित भएर बस्नु परेको छ। यो समयलाई, यो अहिलेको यो महामारीलाई सबैलाई एउटा सन्दर्भ पारेर लेख्नु भएको साह्रै यहाँको रचना सान्दर्भिक लाग्यो। यसको लागि हार्दिक धन्यवाद। म फेरि पनि आउँछु यहाँसँग। अहिले म गीता दिदीतर्फ लाग्छु। गीता दिदीले विभिन्न विधामा कलम चलाउनु भएको छ।
उहाँको कथा सङ्ग्रह अन्तहीन इच्छा अत्यन्त चर्चित पुस्तक हो। यसले धेरैवटा पुरस्कार पनि पाएको छ। त्यस्तै उहाँले झोखाङदेखि मजाल्टनसम्म नियात्रा सङ्ग्रह लेख्नु भएको छ। आमा हुन् आमा खण्डकाव्य लेख्नु भएको छ। सृजना यात्रामा गीति सङ्ग्रह, सपनाको धरहरा कविता सङ्ग्रह, त्यस्तै गरी गीता कविता गजल सबै लेख्नु भएको छ उहाँले। त्यस्तै गरी उहाँले उहाँका 4वटा गीति एल्बमहरू प्रकाशित भइरहेका छन्। अझै कति गीतहरू तयार भइरहेका होलान्। दिदी, हामीलाई आज के सुनाउनुहुन्छ यहाँले? कविता, गजल, गीति कविता के सुनाउनुहुन्छ? म धन्यवाद बहिनी। यो आज कोरोनाले भयावह भएको बेलामा म यहाँबाट न्युयोर्कबाट चाहिँ नि छु, अमेरिकाको न्युयोर्कबाट। त्यसैले म आज यो मेरो आमा हुन् आमा खण्डकाव्यको पहिलो हरफमा न्युयोर्कको मैले सुन्दरतालाई वर्णन गरेको छु। यो सुन्दरतामा हामी सबै एकछिन रमाउँ भन्ने मेरो चाहना छ। म यसैको लागि यो आमा हुन् आमा खण्डकाव्य वाचन गर्नको लागि म यहाँसँग अनुमति माग्छु। र अहिले यही कोरोनाले गर्दा यसको गीति नाटक पनि जो मालती मङ्गलेपछि लुप्त भएको थियो, हाम्रा कुनै पनि कुरा लोप हुनु हुँदैन भन्ने चाहना, अशेष मल्लले यसलाई डाइरेक्सन गर्नु भएको छ। राजु सिंहले यसलाई सङ्गीत दिइसक्नुभयो त्यो गीति नाटकमा। तर म जान अहिले नपाएको हुनाले यही महिनामा मेरो बर्थडे पनि अप्रिल महिनामा पर्ने भएर त्यसरी मिलाएको थियो, सकिएन। आज म त्यसै हुनाले पनि यो सबै श्रोता समक्ष यो वाचन गर्न गइरहेछु। यसमा पहिलो भागमा छ, मैले न्युयोर्क सहरको चित्रण गरेको छु। आस्थाको दियो बाली नै रहूं उनैलाई भनेर, इस्ट रिभर हेरि नै रहूं उनैलाई गुनेर। जहाँ म जाऊँ जता म जाऊँ रमाई बसौँ म, सबैको मनमा सन्तोष दिने मलम घसौँ म। हाँसखेला गरी बसे झैँ लाग्छ सुन्दर नगरी, चियाई हेर्छु म यताउता अति नै सुन्दरी। दिन र रात म उस्तै देख्छु सुन्दर नगरी, संसारलाई हाँकी नै रहेछ लगाई पगरी। संसार भरका मान्छेले खोपे यो सुन्दर नगरी, बेग्ला र बेग्लै रीति र रिवाज गरेर सरबरी। दिउँसोमा हेर्दा रमाइलो लाग्छ सहरै खुलेको, रातिमा हेर्दा उस्तै नै देख्छु सहरै बलेको। सपनाको नै संसार हो कि यो सुन्दर नगरी, आउने जति बिलाउँछन् यहाँ यो कस्तो नगरी। आउने जति बिलाउँछन् यहाँ यो कस्तो नगरी। वरी र परी पशु र पन्छी रमाई डुल्दछन्, कसैको डर छैन है तिनलाई रमाई खेल्दछन्। अनेक जाति अनेक थरी अनेक रङ्ग छन्, मिलेरै गरौँ मङ्गल कार्य सबैले भन्दछन्। यो कस्तो गाउँ यो कस्तो ठाउँ मिलेर बसेका, सुन्दर सहर अनन्त सोच खिलाई बसेका। सुन्दर मानिस सुन्दर सोच छरेर बसेका, त्यही नै भित्र बसन्त बाग खिलेर बसेका। म्यानहट्टनलाई पारेर चिरा दुईतिर बाँडे झैँ, चिहाई सधैँ घुम्ट्यो नै भित्र हाँसेर बसे झैँ। सुचेली झँदै रमाई दिन्छ थाकेको यात्रीलाई, दिन र रात नजर पर्छ सबैको त्यही नै। अनमोल मणि त्यही नै छरी ईश्वरले रचे झैँ, यो मुक्ति क्षेत्र सबैको साझा तपस्या गरे झैँ। यो मुक्ति क्षेत्र सबैको साझा तपस्या गरे झैँ। दिन र रात प्रकृति फुल बातमारी बसे झैँ, थरीमा थरी बटुवा जान्छन् त्यो दृश्य हेर्नलाई। यो कस्तो होला जादुको नगर सुन्दर सहर, गुराँस पनि अनेक थरी पाइन्छ हजार। प्रकृति तिम्रो सुन्दरताले यो देश ढाकेको, प्रकृति भित्रै सजाई न्युयोर्क कर्मले राखेको। प्रकृति भित्रै सजाई न्युयोर्क कर्मले राखेको। जुनसुकै ऋतु आएमा पनि उस्तै छ प्रहर, रात र दिन उस्तै छ सधैँ खुलेको सहर। रात र दिन उस्तै छ सधैँ खुलेको सहर। यो
यो सानो मनले यो सृष्टिलाई कसरी गाँसौँ म, यो प्रहर यही अडिए हुन्थ्यो कसरी नापौँ, यो प्रहर यही अडिए हुन्थ्यो कसरी नासौँ म। सूर्यको किरण पहिलो झुल्का झलेको झलल, सुनेको मैले एउटै ढुङ्गामा बसेको सहर, सुनेको मैले एउटै ढुङ्गामा बसेको सहर। प्रकृति तिम्रो सुन्दरताले यो धरती ढाकेको, मानवलाई जोगाई राख्ने रचना साँचेको, मानवलाई जोगाई राख्ने रचना साँचेको। हजार हात हजार मन यही नै भेटिन्छन्, प्रकृतिलाई जोगाई राख्ने सङ्कल्प गर्दछन्, प्रकृतिलाई जोगाई राख्ने सङ्कल्प गर्दछन्। हजार कोटी सृजना यहाँ हजार मङ्गल, प्रकृति दिन्छ वर्षाई मङ्गल हजार चन्दन, प्रकृति दिन्छ वर्षाई मङ्गल हजार चन्दन। पिरती यहाँ सबैले गाँच्छन् रमाई रमाई, पिरती यहाँ सबैले गाँच्छन् रमाई रमाई, जादुगरको जादु नै हो कि सबैको भनाई, जादुगरको जादु नै हो कि सबैको भनाई। देखिन्छ यहाँ कल्पना जस्तै सहर बजार, संसारै भरको सबै नै चिज पाइन्छ हजार, संसारै भरको सबै नै चिज पाइन्छ हजार। यो कस्तो देश सपना हो कि भ्रममा पर्दछु, यो कस्तो देश सपना हो कि भ्रममा पर्दछु, चिमट्छु आफै सपना होइन म छक्क पर्दछु, चिमट्छु आफैलाई सपना होइन म छक्क पर्दछु। झसक्क झस्की सम्झिन्छु त्यो दिन मैलाई हेरेर, चाँडै नै फर्की आऊ नै भन्दै आँसु नै झारेको। प्रकृति पनि खिल्दछ यहाँ हजार हजार, तर नि प्रिय मनले मेरो खोज्दछ नेपाल, तर नि प्रिय मनले मेरो खोज्दछ नेपाल। धन्यवाद। मिठो, हामी त्यो न्युयोर्क सहर पुगेका छैनौँ, तर पनि तपाईँका कविताले, तपाईँका त्यो वर्णनले हामी त्यहाँ पुगेको अनुभूत गऱ्यौँ। अनि लास्टमा फेरि नेपाल जस्तै झिलिमिली भयो नि, जस्तै राम्रो भयो नि नेपाललाई सम्झिन्छु भनेर नेपाललाई ल्याएर त्यहाँ उहाँ चाहिँ बन्द भनौँ न पुरा गर्नुभयो। त्यसले झन् अझै उत्कृष्ट बनेको छ कविता जस्तो लाग्यो। पक्कै पनि दिदीका धेरै विधाहरूमा कलम चल्छन् र राम्रो लेख्नुहुन्छ। धन्यवाद यहाँलाई। अब म सुभाषजी तर्फ जान्छु। सुभाषजीले पक्कै पनि हामीलाई एकदमै सुन्दर गजल सुनाउनुहुन्छ आज। सुभाषजी हजुरको म्युट खोलेर सुनाउनुहोस् है। हस् त, म कुनै पनि भूमिका नबानिकन सिधै गजल भन्दछु, किनभने मेरो गजलले जे भन्छ त्यो मैले किन गजल स्वयं बोल्छ जस्तो लाग्छ। यदि गजल छ भने ल मैले सुरु गरेँ। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन, हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन, नानीहरूलाई पुग्ने दुई छाक माम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन, नानीहरूलाई पुग्ने दुई छाक माम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन, नानीहरूलाई पुग्ने दुई छाक माम भएन। घरको बारदलीमा झुन्डाइयो सूर्य चिन्ह, घरको बारदलीमा झुन्डाइयो सूर्य चिन्ह, अँध्यारा कोठाहरूमा छरिने घाम भएन। घरको बारदलीमा झुन्डाइयो सूर्य चिन्ह, अँध्यारा कोठाहरूमा छरिने घाम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन। जिउँदो मान्छेलाई अग्निकुण्डमा होम्ने, जिउँदो मान्छेलाई अग्निकुण्डमा होम्ने, सीताको पति मर्यादा पुरुष राम भएन। जिउँदो मान्छेलाई अग्निकुण्डमा होम्ने, सीताको पति मर्यादा पुरुष राम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन। दशकौंदेखि गाउँदै हिँडे जनताको बोली, दशकौंदेखि गाउँदै हिँडे जनताको बोली, रेडियो नेपालले सम्झन लायक नाम भएन। दशकौंदेखि गाउँदै हिँडे जनताको बोली, रेडियो नेपालले सम्झन लायक नाम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन। कमाए सयौं दलालहरूले बजारमा लाखौं, कमाए सयौं दलालहरूले बजारमा लाखौं, बाली फलाउने किसानलाई उचित दाम भएन। कमाए सयौं दलालहरूले बजारमा लाखौं, बाली फलाउने किसानलाई उचित दाम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन।
मृत्यु भएको भए पनि धेरैको भोकमारीले, मृत्यु भएको भए पनि धेरैको भोकमारीले, मृतकको शरीरमा गरिबीको डाम भएन। मृत्यु भएको भए पनि धेरैको भोकमारीले, मृतकको शरीरमा गरिबीको डाम भएन। हट्टा कट्टा बाबुआमाले गर्ने काम भएन, नानीहरूलाई पुग्ने 2 छाक माम भएन। धन्यवाद। साह्रै राम्रो अनि व्यङ्ग्यात्मक पनि धेरै कुराहरू छ यसमा। एकदमै धन्यवाद यहाँलाई सुन्दर गजलका लागि। यहाँले देश परिवेश अनि जोस हाम्रा अनिताहरूले गर्ने कामहरू को बारेमा पनि व्यङ्ग्य हान्नुभएको छ। सुभाषजी नेपाल मण्डपको क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ। उहाँले नेपाली भाषा, संस्कृति, साहित्य अनि रङ्ग मञ्चमा भनौँ न नाटक कर्मी हुनुहुन्छ र उहाँले अहिले यहाँ गजल भन्नु परेर मात्रै नाटक देखाउनु भएको भए हामीलाई धेरै बेर भुलाउनुहुन्थ्यो होला। अब म छोटो छोटो सिर्जनातर्फ लाग्छु। अब हाम्रो हरिहर सरसँग तर्फ लाग्छु म अहिले। सर हामीलाई छोटो मिठो केही सुनाइदिनुहोस् न, हजुरको कवितै सुन्छौँ हामी। ल त्यसो भए म एउटा अहिले हिजो आज लेखेको एउटा पद्य कविता सुनाउँछु र यो शार्दूल विक्रीडित छन्दमा मैले कोसिस गरेको छु। अब यो छन्दमा कति पसेर त्यो अब श्रोता अज्ञाताहरूले भन्नुहुनेछ। हजुर। नेपाली हिमशैल उच्च पहरा छागा छहरा भिर, मेचीको शिर गण्डकी ती कमला बक्छन् तराईतिर, सिंचाई गरी खेत टार मलिला संगीत भई कलकल, यी हाम्रा निधि हुन् र भाग्य पनि हुन् सम्झन्छु त्यो झलझल। मेरो कविता शीर्षकै सम्झन्छु त्यो झलझल। यी हाम्रा निधि हुन् र भाग्य पनि हुन् सम्झन्छु त्यो झलझल, महिना पुष हुँदा र ठण्डी बढ्दा झर्छु तराईतिर, औलो उष्ण बढेर ज्येष्ठ ननीको फिर्छु हिमाली भिर, न्यानो खोज्न सधैँ रहन्छु बिचमा यो जीवनी चञ्चल, न्यानो खोज्न सधैँ रहन्छु बिचमा यो जीवनी चञ्चल, मेरो देश विचित्र हो भुवनमा सम्झन्छु त्यो झलझल, मेरो देश विचित्र हो भुवनमा सम्झन्छु त्यो झलझल, डाँडा पाखा सबै चौर वनमा पन्छीहरू स्पन्दन, चर्छन् घोर लचितुवा र रतुवा स्वतन्त्र आनन्दन, बोकी औषधिको सुगन्ध फुलको हावा बही सलसल, हो यो औषधको प्रशोधन ठुलो सम्झन्छु त्यो झलझल, हो यो औषधको प्रशोधन ठुलो सम्झन्छु त्यो झलझल, सृष्टिको पहिलो बिहानी शिवले ल्याए हिमालय मुनि, शान्तिको समको र सत्य पथको सिद्धान्त बुद्धै मुनि, जन्मेको थल जो सिकाई नीतिले गर्दै नगर्दै छल, जन्मेको थल जो सिकाई नीतिले गर्दै नगर्दै छल, ती दिव्य गुरुकुलको छल फल मिठो सम्झन्छु त्यो झलझल, ती दिव्य गुरुकुलको फल मिठो सम्झन्छु त्यो झलझल, चारै वेद रचेर विश्वभरमा पहिला ती ज्ञानी कुरा, चारै वेद रचेर विश्वभरमा पहिला ती ज्ञानी कुरा, छर्ने व्यास थियो विधिरको विज्ञानमा ज्ञान पुरा, बस्ते ध्यान जगाई तीर तनहु बग्थ्यो नदी चञ्चल, यो पुण्य थल जो म टेकन पुगे सम्झन्छु त्यो झलझल, यो पुण्य थल जो म टेकन पुगे सम्झन्छु त्यो झलझल, माया गर्न सकु धराती जननी टाढै रहे तापनि, माया गर्न सकु धराती जननी टाढै रहे तापनि, माटो त्यही जलतै लिएर महिडे, माटो त्यही जलतै लिएर महिडे नेपाली मान्छे बनी, ऊँचो शिर बनाई घुम्छु जगमा, ऊँचो शिर बनाई घुम्छु जगमा, छोडी सबै नक्कल, तिम्रै स्वप्न छ आज भित्र दिलमा सम्झन्छु त्यो झलझल, तिम्रै स्वप्न छ आज भित्र दिलमा सम्झन्छु त्यो झलझल। धन्यवाद।
आवाज आएन भगवतीको। हजुर भगवती बहिनी अरूको त सुन्यो, भगवती बहिनीको आवाज सुन्यो। ए माइक बन्द गरेछ बहिनीले। एकदमै धेरै धन्यवाद हजुरलाई, एकदमै राम्रो कविता सुनाउनु भयो हामीलाई। अब म सुवासजी तर्फ जान्छु, उहाँको गजल सुन्छौँ हामी। मैले नै म्युट गरेर बोलिरहेको रहेछु, सरी। त्यही त म्युट मैले। मेरो पालो हो। हजुर हजुर। मेरो अर्को गजल छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। दुवै आँखा भरिएर आँसुको ताल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। दुवै आँखा भरिएर आँसुको ताल भएको छ। न कसैले बाटोमा सोध्छ, न कसैले घरमा खोज्छ। न कसैले बाटोमा सोध्छ, न कसैले घरमा खोज्छ। जीवन मेरो गुणस्तर नभएको सस्तो माल भएको छ। न कसैले बाटोमा सोध्छ, न कसैले घरमा खोज्छ। जीवन मेरो गुणस्तर नभएको सस्तो माल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। मलाई धोकेबाज भन्नु अघि अतीतलाई फर्केर हेर। मलाई धोकेबाज भन्नु अघि अतीतलाई फर्केर हेर। तिम्रो बिहे मेरो भन्दा अघिल्लो साल भएको छ। मलाई धोकेबाज भन्नु अघि अतीतलाई फर्केर हेर। तिम्रो बिहे मेरो भन्दा अघिल्लो साल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। गरिबीको रेखा मुनि च्याएर किन हेर्दैन सरकार? गरिबीको रेखा मुनि च्याएर किन हेर्दैन सरकार? कुपोषण सासाना नानीहरू मार्ने काल भएको छ। गरिबीको रेखा मुनि च्याएर किन हेर्दैन सरकार? कुपोषण सासाना नानीहरू मार्ने काल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। कहिले कसैलाई झाडा लाग्ने, कहिले कसैलाई बान्त हुने। कहिले कसैलाई झाडा लाग्ने, कहिले कसैलाई बान्त हुने। घरभित्र रोग भित्राउने फोहोर पानीको नाल भएको छ। कहिले कसैलाई झाडा लाग्ने, कहिले कसैलाई बान्त हुने। घरभित्र रोग भित्राउने फोहोर पानीको नाल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। बेरोजगार भएर दिनहरू बित्दै जाँदा पिरोल्ने मलाई। बेरोजगार भएर दिनहरू बित्दै जाँदा पिरोल्ने मलाई। महिना मर्न साथ बुझाउनु पर्ने घरबाल भएको छ। बेरोजगार भएर दिनहरू बित्दै जाँदा मलाई पिरोल्ने। महिना मर्न साथ बुझाउनु पर्ने घरबाल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। ए हजुर हाल मेरो हाल बेहाल भएको छ। दुवै आँखा भरिएर आँसुको ताल भएको छ। धन्यवाद। साह्रै राम्रो छ यहाँको गजल। जहाँ बसे पनि नेपालका समस्या, नेपालको माया, त्यो गजलभरि छचल्किएको छ। बस्नुहुन्छ स्विडेनमा तर लेख्नुहुन्छ नेपालको बारेमा, नेपालको परिस्थितिको बारेमा। यस्तै हो माया भनेको। हामीले हाम्रा अतिथि नयनराज पाण्डे सरलाई यहाँ ल्याउन सकेका छैनौँ। उहाँले चाहिँ टेक्निकल प्रब्लम भयो भनेर म्यासेज गर्नुभएको छ। दुःख लागेको छ, उहाँलाई सुन्ने साह्रै धोको थियो। हाम्रो सबैजनासँग कुराकानी गर्ने एकदमै मन हुँदाहुँदै पनि उहाँलाई हामीले जोड्न सकेनौँ। त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी भएको छौँ। अब यो प्राविधिक कुरा गडबड भइरहन्छ, भइगयो यही बेलामा। अब म गीता दिदीतर्फ जान्छु। दिदी हामीलाई छोटो मिठो केही सुनाइदिनुहोस् न। धन्यवाद बहिनी। छोटो छ यो मेरो, छोटो छ एकदमै। कविताको शीर्षक विदेशिएको आत्मा। भित्रभित्र मन रुन्छ हिजो आज बेसरी। भित्रभित्र मन रुन्छ हिजो आज बेसरी। मनको व्यथा यस्तै नै हो पोखौँ तिमीलाई कसरी। मनको व्यथा यस्तै नै हो पोखौँ तिमीलाई कसरी। खुसी नै छु भन्नु पर्यो, खुसी नै छु भन्नु पर्यो। विदेशैमा बसे पनि हाम्रो भाषा हाम्रो कला हाम्रो स्वाभिमानी। हाम्रो भाषा हाम्रो कला हाम्रो स्वाभिमानी। कर्म हामी गरिरहेछौँ, कर्म हामी गरिरहेछौँ। जहाँ बसे पनि नेपालीको झन्डा प्यारो जहाँ रहे पनि। नेपालीको झन्डा प्यारो जहाँ रहे पनि। जन्मभूमि मेरो नेपाल, जन्मभूमि मेरो नेपाल। कर्मभूमि अमेरिका, कर्म गर्ने मानिसलाई छैन बाह्र ठोकर। कर्म गर्ने मानिसलाई छैन बाह्र ठोकर। खुसी राजी हुनु पर्छ, खुसी राजी हुनु पर्छ।
साथी सङ्गी आज विदेशैमा बसे पनि नमानेर लाज, विदेशैमा बसे पनि नमानेर लाज। हाते मालो गरी हामी कर्म गर्दै जाउँ, कर्मभूमि भए पनि आफ्नै भए पनि आफ्नै धन्यवाद दिदी, एकदम राम्रो। अब यहाँको रचनाहरू, प्रत्येक रचनाहरू चाहिँ मन छुने हुन्छन्, व्यवहारिक हुन्छन् र विदेशमा बसेको छु तर पनि रमाउनु परेको छ भनेर एउटा कविता मार्फत आफ्ना कुराहरू व्यक्त गर्नुभयो। यहाँलाई हार्दिक धन्यवाद। अब म हरिहर सर तर्फ राख्छु। हामीलाई छोटो मिठो केही सुनाइदिनु। अब हामी कार्यक्रमको अन्ततिर छौँ, हामी 1 घण्टा करिब बितिसकेको छ। नयनराज पाण्डे सर आउनुहुन्छ कि भनेर पर्खेर बसेको, उहाँ आउने केही सङ्केत देखिएको छैन। अब हामी हरिहर सरको एउटा कविता सुन्छौँ अनि सुभाषजीको एउटा गजल सुनेर हामी कार्यक्रम अन्त गर्छौँ। धन्यवाद फेरि अनुकूल पार्नु भएकोमा। म अब रमण छन्द कविता के सुनाउ झै लाग्छ र एउटा अलि छन्द कविता सुनाउँछु। पाए हुन्थ्यो कविताको शीर्षक छ। परेवाको जिन्दगानी बाँच्न पाए हुन्थ्यो, परेवाको जिन्दगानी बाँच्न पाए हुन्थ्यो, शान्तिसँग आफ्नै गुणमा हाँस्न पाए हुन्थ्यो, शान्तिसँग आफ्नै गुणमा हाँस्न पाए हुन्थ्यो, चारा खोज्न आफ्नै गुण डुल्न पाए हुन्थ्यो, आफ्नै भाका मकमक घुर्र खुल्न पाए हुन्थ्यो, आफ्नै भाका मकमक घुर्र खुल्न पाए हुन्थ्यो, प्रियसी भई बचारालाई पाल्न पाए हुन्थ्यो, प्रियसी भई बचारालाई पाल्न पाए हुन्थ्यो, अपहरण झै झगडा फाल्न पाए हुन्थ्यो, अगेनामा सधैँ आगो बाल्न पाए हुन्थ्यो, घरिघरि बढ्ने रोग ढाल्न पाए हुन्थ्यो, घरिघरि बढ्ने रोग ढाल्न पाए हुन्थ्यो। यो कविता अलि 2-4-5 वर्ष अगाडिकै हो। आकाशमा स्वच्छ कावा मार्न पाए हुन्थ्यो, विष जस्तो पानी हावा खार्न पाए हुन्थ्यो, प्रदूषित मुटु फोक्सो फेर्न पाए हुन्थ्यो, बुद्धजीको 2 आँखाले हेर्न पाए हुन्थ्यो, बुद्धजीको 2 आँखाले हेर्न पाए हुन्थ्यो, पानी भित्र बिजुली छ, पानी भित्र बिजुली छ बाल्न पाए हुन्थ्यो, पँधेर्नीको झै झगडा छल्न पाए हुन्थ्यो, छताछुल्ल हिउँको पानी पिउन पाए हुन्थ्यो, काकाकुले तिर्खा मेटी जिउन पाए हुन्थ्यो, काकाकुले तिर्खा मेटी जिउन पाए हुन्थ्यो, कुबेतको भेडी गोठ सर्न पाए हुन्थ्यो, कुबेतको भेडी गोठ सर्न पाए हुन्थ्यो, स्वदेशको हिमालयमा झर्न पाए हुन्थ्यो, स्वदेशैमा एउटा काम गर्न पाए हुन्थ्यो, भालेपछि एकै ठाउँ मर्न पाए हुन्थ्यो, स्वदेशैमा एउटा काम गर्न पाए हुन्थ्यो, भालेपछि एकै ठाउँ मर्न पाए हुन्थ्यो। धन्यवाद। एकदमै राम्रो। अब भनौँ न आजको यो एउटा सन्दर्भ पनि छ, यो नेपालका कोही न कोही विदेश बसेकै छन्, श्रीमान विदेशमा, श्रीमती नेपालमा, अथवा श्रीमती बाहिर, श्रीमान नेपालमा पनि कतिका छन्। त्यसलाई एउटा सन्दर्भ जोडेर एकै ठाउँ बस्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने यहाँको भाव राम्रो लाग्यो। सुभाषजी, अब हजुर यहाँको हामी अन्तिम रचना सुनेर आजको कार्यक्रम अन्त गर्छौँ। मेरो फेरि पनि गजलै छ। घरपतिले कोठामा खै के गर्नुपर्ने भो, घरपतिले कोठामा खै के गर्नुपर्ने भो, मैले फेरि एकपटक डेरा सर्नुपर्ने भो, घरपतिले कोठामा खै के गर्नुपर्ने भो, मैले फेरि एकपटक डेरा सर्नुपर्ने भो, रातको सपनामा शिखर चढिरहेको थिएँ, रातको सपनामा शिखर चढिरहेको थिएँ, बिहान बिउजन साथ ओह्रालो झर्नुपर्ने भो, रातको सपनामा शिखर चढिरहेको थिएँ, बिहान बिउजन साथ ओह्रालो झर्नुपर्ने भो, मैले फेरि एकपटक डेरा सर्नुपर्ने भो, लेखपढ गरेर मात्र नपुग्ने रहेछ योग्यता, लेखपढ गरेर मात्र नपुग्ने रहेछ योग्यता, जागिर पाउन आजकल चिट्ठा पर्नुपर्ने भो, लेखपढ गरेर मात्र नपुग्ने रहेछ योग्यता, जागिर पाउन आजकल चिट्ठा पर्नुपर्ने भो, मैले फेरि एकपटक डेरा सर्नुपर्ने भो,
घरै घर ठडियो हरियो घाँस फल्ने मैदानमा, घरै घर ठडियो हरियो घाँस फल्ने मैदानमा, गाई बस्तुले आफ्नै गोठभित्र चर्नु पर्ने भो। घरै घर ठडियो हरियो घाँस फल्ने मैदानमा, गाई बस्तुले आफ्नै गोठभित्र चर्नु पर्ने भो। मैले फेरि एकपटक डेरा सर्नु पर्ने भो। एक पाना प्रेमपत्र लेखी पठाउँदा पुगेन प्रक्रिया, एक पाना प्रेमपत्र लेखी पठाउँदा पुगेन प्रक्रिया, अर्को पानामा सम्पत्तिको विवरण भर्नु पर्ने भो। एक पाना प्रेमपत्र लेखी पठाउँदा पुगेन प्रक्रिया, अर्को पानामा सम्पत्तिको विवरण भर्नु पर्ने भो। मैले फेरि एकपटक डेरा सर्नु पर्ने भो। समूहभित्र विश्वास छैन कसैलाई कसैको, समूहभित्र विश्वास छैन कसैलाई कसैको, अब एक्ला एक्लै खोला पारी तर्नु पर्ने भो। समूहभित्र विश्वास छैन कसैलाई कसैको, अब एक्ला एक्लै खोला पारी तर्नु पर्ने भो। मैले फेरि एकपटक डेरा सर्नु पर्ने भो। शरणार्थी हुनुपर्दा आफै जन्मेको देशमा, शरणार्थी हुनुपर्दा आफै जन्मेको देशमा, जनअधिकार उपयोग नगरी मर्नु पर्ने भो। शरणार्थी हुनुपर्दा आफै जन्मेको देशमा, जनअधिकार उपयोग नगरी मर्नु पर्ने भो। मैले फेरि एकपटक डेरा सर्नु पर्ने भो। मौसम अनुसारको बाली फलेन बारीमा, मौसम अनुसारको बाली फलेन बारीमा, अब आलुको सिजनमा पिँडालु छर्नु पर्ने भो। मौसम अनुसारको बाली फलेन बारीमा, अब आलुको सिजनमा पिँडालु छर्नु पर्ने भो। घरपतिले कोठामा खै के गर्नु पर्ने भो। मैले फेरि एकपटक डेरा सर्नु पर्ने भो। धन्यवाद। एकदमै राम्रो। यहाँहरू सबैले आफ्ना एकदमै सुन्दर सुन्दर सृजनाहरू सुनाइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। हाम्रो आदरणीय साहित्यकार हरिहर अर्यालज्यू, वरिष्ठ साहित्यकार दिदी गीता खत्रीज्यू, अनि गजलकार रङ्गकर्मी नाटककार सुवासजी, र हामीले आज उपस्थित गराउन नसकेको नयनराज पाण्डे सरलाई पनि सम्झिँदै यहाँहरूको अमूल्य समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै अब प्रवासी प्रवाहको यो चौथो श्रृङ्खला आज यही समाप्त गर्दछु। यहाँहरू सबैलाई धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबैलाई हार्दिक नमन। यहाँहरूको अमूल्य सुझाव सल्लाह र प्रतिक्रियाको लागि हामी सदैव आभारी हुनेछौँ। यहाँहरू सबैलाई धन्यवाद सहित बिदा माग्दछु। नमस्कार। ल मैले इन्ड गरेँ है, मैले इन्ड गरेँ, उतातिर लाइभ इन्ड गरेँ। तपाईँहरू सबैसँग पनि फेरि बिदा मागेँ है त। हस्, त्यो लिङ्क चाहिँ पठाइदिनुहोस् है। पठाइसकेको छु मैले।